नमस्कार, प्राइम इस्युमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम इस्युमा आज हामी कुराकानी गर्नेछौँ 10 वर्ष सशस्त्र द्वन्द्व, त्यसपछि शान्ति प्रक्रिया लगायतका विषयमा उठाइएका मुद्दा अझै पनि किनारा लगाउन सरकार किन सकेन। 3 पटक त प्रधानमन्त्री बने प्रचण्ड आफै, एक पटक बाबुराम भट्टराई पनि प्रधानमन्त्री बन्नुभयो। माओवादीले सुरुवात गरेको युद्धको घाउ बोकेर अझै पनि कैयन पीडितहरू सरकारको ढोका घचघचाइरहेका छन्। तथापि उनीहरूका न बेपत्ता पारिएका आफन्त भेटिएका छन्, न सबै सकिएको सम्पत्तिको कुनै पनि क्षतिपूर्ति उनीहरूले प्राप्त गरेका छन्। ठूलो घाउ छ द्वन्द्वको। द्वन्द्वबाट माथि उठेको नेकपा माओवादी यति बेला विभिन्न तरिकाले सत्ता लिप्सामा एकदमै धेरै लागिरहेको छ। तर पनि यी मुद्दामा बारम्बार मुद्दालाई पछाडि राखेर आफू केन्द्रमा रहने प्रयासबाट अगाडि बढिरहेको छ। यिनै सन्दर्भमा हाम्रा सहकर्मीले तयार पार्नु भएको एउटा रिपोर्ट रहेको छ। द्वन्द्वकालीन मुद्दा, त्यसको घाउ, त्यसपछि हामीले जुन जुन कुराहरूमा चाहिँ सरकारमा माओवादी गएसँगै अब ती मुद्दाहरू, ती जनजीविकाका सवालहरूमा केही न केही त प्राथमिकतामा पर्छन् होला भनेर सोचेका थियौँ। ती कुराहरू प्राथमिकतामा पर्न नसक्नुको चोट समेटिएको छ। हेरौँ यो रिपोर्ट। सरकारले द्वन्द्व पीडितलाई न्याय दिने भन्दै 2071 सालमा सत्य निरूपण र मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न बेग्ला बेग्लै 2 आयोग बनाएको थियो। सत्य निरूपण तथा मेलमिलाप आयोगमा मात्र व्यक्ति हत्या, अङ्गभङ्ग, अपाङ्गता भएका, बलात्कार लगायत ६३,७18 निवेदन छन्। यसैगरी बेपत्ता पारिएका व्यक्तिमा 2,506 जना रहेका छन्। द्वन्द्व पीडितको समस्यालाई समाधान गर्न राज्यले 8 वर्ष अघि नै आयोग बनाए पनि राजनीतिक दलको इच्छा शक्तिको अभावमा आयोगले प्रभावकारी रूपमा काम अगाडि बढाउन सकेको छैन। सडकदेखि सदनसम्म द्वन्द्वकालीन घटनालाई सम्बोधन नगरेको भन्दै विरोधका स्वरहरू बढेपछि बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक पूर्ववर्ती देउवा सरकारले संसदमा प्रस्ताव गरेको थियो। सरकारले संसदमा प्रस्ताव गरेको संक्रमणकालीन न्याय संशोधन गर्न बनेको विधेयकमा मानव अधिकारको उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घन भनी 2 भागमा विभाजन गरिएको थियो। विधेयकमा हत्या, यौनजन्य हिंसा लगायतका मानव अधिकार उल्लङ्घनका गम्भीर प्रकृतिका घटनालाई समेत उन्मुक्ति दिन खोजेको भन्दै तत्कालीन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले त्यति बेला नै आपत्ति जनाएको थियो। सभामुख देवराज घिमिरेले पनि सरकारले शान्ति प्रक्रियालाई टुङ्गोमा नपुर्याएको भन्दै असन्तोष जनाएका छन्। प्राइम टेलिभिजनसँग कुरा गर्दै घिमिरेले द्वन्द्वको समस्या समाधान गर्न कार्यपालिका तयार छ कि छैन भनेर सोधिदिन पनि आग्रह गरे। यो न्याय निरूपणको कुरा, बेपत्ता खोजीका कुरा आदि कुरामा सरकारले उनीहरूको म्याद थप्ने गरी प्रस्ताव ल्यायो। मैले त्यसलाई टेबल गरेर सार्वजनिक गर्ने कामहरू समयमा गरिदिएको छु। यो कार्यपालिकासँग सम्बन्धित हो। हेर्नुहोस्, कार्यपालिकालाई तपाईँ पत्रकारहरूले यो प्रश्नहरू गर्नुहोस्। कार्यपालिकाका प्रोग्रामहरू के छन् त्यो उहाँहरूलाई सोध्नुहोस्। कार्यपालिकालाई केले अप्ठ्यारो परेको छ त्यसलाई सोध्नुहोस्। कार्यपालिकाले यो समस्या देखेको छ कि छैन त्यसलाई सोध्नुहोस्। द्वन्द्वको नेतृत्व गरेको नेकपा माओवादी भने संक्रमणकालीन न्याय कार्यान्वयनमा लान र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सरकारको प्रमुख एजेन्डा भन्न छाडेको छैन। सरकारको अहिले महत्त्वपूर्ण एजेन्डा हो यो शान्ति प्रक्रियाका बाँकी कामहरूलाई पुरा गर्नुपर्नेछ र त्यो पुरा गर्ने कुरा यो सरकारको अझ अहिलेको प्रधानमन्त्रीजीको यो विशेष प्राथमिकताको विषय पनि भए हुनाले म के कुरामा विश्वास लिएको छु भने यो सरकारले नै यो प्रक्रियालाई एउटा निष्कर्षमा पुर्याउँछ। लामो समय भइसक्दा पनि द्वन्द्वकालमा भएका गम्भीर मानव अधिकार उल्लङ्घनका घटना र पीडितलाई न्याय नदिएको बारे संसदीय निर्वाचन अघि पनि माओवादी अध्यक्ष प्रचण्डलाई भेटेर अमेरिका, बेलायत, अस्ट्रेलिया लगायतका 10 देशका कूटनीतिज्ञले चासो राखेका थिए। संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन विभिन्न देशका कूटनीतिज्ञले प्रचण्डलाई त्यतिखेर पनि आग्रह गरेका थिए। तत्कालीन माओवादीले 2052 साल फागुन 1 गतेदेखि सुरु गरेको द्वन्द्व 2063 मङ्सिरमा शान्ति प्रक्रिया मार्फत टुङ्गिएको थियो। तर राज्यले द्वन्द्व पीडितको घाउमा मलम लगाउन नसक्दा द्वन्द्व पीडितले न्याय पाउन सकेका छैनन्। द्वन्द्व विज्ञले पनि द्वन्द्वकालीन घटनालाई लामो समयसम्म निष्कर्षमा नपुर्याउनु राज्यको कमजोरी भएको बताएका छन्। नेपालको संक्रमणकालीन न्यायलाई
सही तरिकाले हाम्रो देशका राजनीतिक निर्णयकर्ताहरूले लिनु भएन। यो सङ्क्रमणकालीन न्याय भनेको यस्तो खालको घाउ हो, यो पछिसम्म पनि रहिरहन्छ। हाम्रो सङ्क्रमणकालीन न्यायको बारेमा यति धेरै प्रमाणहरू, यति धेरै दस्तावेजहरू संयुक्त राष्ट्र सङ्घको चाहिँ मानव अधिकार संस्थाहरूसँग छ, त्यसको विभिन्न देशहरूसँग छ। त्यसकारणले हामीले सत्यको निरूपण गर्ने र यो जघन्य अपराध भन्छन् नि, जघन्य अपराधहरूमा चाहिँ कानुनी कारबाही गर्ने कुरामा जबसम्म राजनीतिक पार्टीहरूले सहमति जनाउँदैनन् त्यति बेलासम्म यसले धेरै अप्ठ्यारो पार्छ। शान्ति प्रक्रियाको मर्मलाई आत्मसात गर्दै जारी गरिएको संविधानले सशस्त्र सङ्घर्षलाई आत्मसात गरेको भए पनि द्वन्द्वको नेतृत्व गरेका प्रचण्ड, बाबुराम भट्टराई प्रधानमन्त्रीको साथै पटक पटक सत्तामा पुगे पनि आश्वासन बाहेक केही नभएको भन्दै द्वन्द्व पीडितको आक्रोश पनि कायमै छ। पोलिटिकल ब्युरो, प्राइम न्युज, काठमाडौँ। दर्शकवृन्द, हामीले आज सत्य निरूपण तथा मेलमिलाप आयोगमा 7,789 वटा मुद्दा दर्ता भइसकेपछि यो तथ्याङ्क मात्रै हो। अझ कति धेरैले मुद्दा दायर गर्नेसम्मको परिस्थितिसम्म पुग्न सकेनन्, आफ्ना आफन्तको खोजी गर्न सकेनन्, त्यो कुरा गौण छ। तथापि अब जति मुद्दा दर्ता भए उनीहरूको खोजी गर्नका लागि पटक पटक जसले मुद्दाको सम्पूर्ण रूपमा जिम्मेवारी लिन्छौँ, भुइँ मान्छेका कथा व्यथाहरू हामी अब फरक बनाउँछौँ र यो जुन किसिमको परिस्थिति छ, ठुलालाई न्याय, सानालाई अन्याय भइरहेको त्यो स्थितिबाट समान किसिमको चाहिँ स्थिति सृजना गर्छौँ भनेर जनयुद्धको सुरुवात गर्यो। तिनीहरू आफै पनि 3-4 पटक सत्तामा पुगिसके। पुष्पकमल दाहाल प्रचण्ड अहिले तेस्रो कार्यकालमा हुनुहुन्छ, तथापि युद्धको घाउहरू अझै पनि मलम लाग्न सकेको अवस्थामा छैन। यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। पहिलो दिन जब चाहिँ मुद्दाको उजुरी सुरु भयो, त्यो दिन सुरु हुँदाखेरि झन्डै 125 वटा उजुरी सुरु भएको दिनदेखिबाट आजसम्म आइपुग्दाखेरि कति उजुरीहरू चाहिँ सरकारले सम्बोधन गर्नुपर्ने स्थितिमा पुग्यो होला। आयोगहरू पनि आफू अनुकूलका आयोग बने, ती आयोगहरूले किन कार्य गर्न सकेन होला? यी प्रक्रियालाई, शान्ति प्रक्रियालाई टुङ्ग्याउनुको सट्टा सरकार मेलमिलापको नीतितर्फ अगाडि त बढ्यो, तर सङ्क्रमणकालीन न्यायको जुन कमी थियो त्यो कमीलाई भुलेर सरकार किन अगाडि बढ्यो भन्ने सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका क्रममा रहनुहुनेछ प्राध्यापक डाक्टर विष्णुराज उप्रेती, उहाँ द्वन्द्व विज्ञ हुनुहुन्छ। स्वागत गर्छु प्राइम मिनिस्टरमा। स्वागत छ यहाँलाई। धन्यवाद। यो हिँडिसक्यो, लौरो बिर्सियो, खोला तरिसकेपछि चाहिँ लौरो बिर्सियो जस्तो प्रवृत्ति माओवादीले देखायो भनेर भनिन्छ। 5,000को जिम्मा लिन्छु भनेर भन्नुभएको कुरा त आज पूर्व माओवादीहरू एक ठाउँमा बसेर सबैजनाले अभिव्यक्तिको आधारमा चाहिँ यस्तो किसिमको रिट दायर हुनुहुँदैन भनेर सर्वोच्च विरुद्धको एउटा अभिव्यक्ति फेरि पनि आइरहेको छ। कसरी लिनु भएको छ यो पछिल्लो घटनाक्रमलाई? यस्तो हो, यो पछिल्लो घटनाक्रम जोडिन्छ तपाईँको एकीकृत शान्ति सम्झौताको भावना र मर्मसँग। नेपालमा अहिले जे जस्ता रूपान्तरण भए यो सबैको आधार भनेको एकीकृत शान्ति सम्झौता हो। सङ्घीय गणतन्त्र भयो, यहाँ सङ्घीय शासन प्रणाली भयो, यो यावत ठुल्ठुला खालका परिवर्तनको आधार भनेको एकीकृत शान्ति सम्झौता। त्यो एकीकृत शान्ति सम्झौताका 5-6 वटा विशेषताहरू थिए। एउटा विशेषता के थियो भने तपाईँको राज्यको संरचनागत रूपमा आधारभूत रूपान्तरण गर्ने भन्ने थियो। दोस्रो थियो सुरक्षा क्षेत्रको रूपान्तरण र त्यसमा पनि खास गरी तत्कालीन माओवादी विद्रोहीहरूको लडाकु दस्ता जुन थियो क्याम्पहरूमा राखेको जनमुक्ति सेना भनेर, त्यसको चाहिँ व्यवस्थापन गर्ने पाटो थियो। अर्को पाटो थियो केन्द्रीकृत राज्यलाई विकेन्द्रित गराएर लैजाने कुराहरू, र चौथो थियो सङ्क्रमणकालीन न्यायको सुनिश्चितता गर्ने कुरा। यो सङ्क्रमणकालीन न्याय भनेको आफैमा अलिक विशिष्ट प्रकृतिको न्याय हो। त्यति बेला चाहिँ सम्झौता गर्ने बेलामा दुवै पक्षले, तत्कालीन विद्रोही पक्ष जो अहिले प्रधानमन्त्री हुनुहुन्छ र तत्कालीन सरकार पक्ष गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूको बिचमा यो शान्ति सम्झौता हुँदाखेरि एकदम सकारात्मक सोच, उत्साह गरिहालिन्छ नि भन्ने खालको कुरो
थियो र उहाँहरूले धेरै व्यावहारिक कुराहरू के आउन सक्छन् भन्ने पनि विचार नगरिकन छुट्टै अवधिमा सङ्क्रमणकालीन न्यायको लागि उहाँहरूले चाहिँ 2टा आयोग बनाउने, 2टा आयोग बनाएर 6 महिनाभित्रमा यो पुरा गर्ने भन्ने एकदमै लगभग असम्भव खालका कुराहरू त्यहाँ राख्नुभयो। त्यो सबैको चाहना पनि थियो जतिसक्दो छिटो राम्रोसँग जाओस् भनेर। तर यो सङ्क्रमणकालीन न्याय संसारमै एउटा हामी मात्रै होइनौँ, सशस्त्र द्वन्द्वले प्रभावित भएको देश त धेरैवटा देशहरू छन्, अहिले पनि 40-42 देशहरूमा यो चलिरहेछ। यस्तो अवस्थामा त्यसको मर्म के हुन्थ्यो भने यो चाहिँ एकदम जटिल हुन्छ। यो यसको 2टा पाटा हुन्छ। एउटा पाटो चाहिँ सत्यको खोजी गर्ने, जघन्य खालका अपराधहरू पनि भएका छन् यो उसमा त, बलात्कार गरेर मार्ने कुराहरूदेखि लिएर निशस्त्र मानिसहरू मार्नेसम्मका कुराहरू भएका छन्। त्यसलाई सत्यको निरूपण हो चाहिँ के त, त्यो कसरी मारिए, किन मारिए भन्ने पाटोको एउटा अन्वेषण गर्ने कुरोहरू र त्यसपछि ती अन्यायमा परेकाहरूलाई न्याय दिने, त्यसमा चाहिँ मेलमिलापको पाटो होला, त्यसमा चाहिँ गएर तपाईँको चाहिँ क्षतिपूर्तिका कुराहरू होला, यी यावत तरिकाले गर्ने 2टा पाटो हुन्छ। हाम्रो नेताहरूले, हाम्रो राजनैतिक निर्णयकर्ताहरूले अघिल्लो पाटोलाई त्यति ध्यान दिनु भएन। दोस्रो पाटोमा मात्रै मेलमिलाप गरेर नै अगाडि बढ्ने। अब खोतल्नु हुँदैन, खोतल्यो भनेदेखि माथिसम्म पर्छन्, यो अप्ठ्यारो हुन्छ, सम्हाल्न सकिँदैन, अब यहाँ माथिसम्म तानिएर जान्छन् भन्ने खालले बुझ्नुभयो। तर यथार्थमा त्यस्तो चाहिँ होइन। हुन्थ्यो के भने अन्तर्राष्ट्रिय मानव अधिकारको मान्यता अनुरूपका जघन्य अपराधका प्रवृत्ति भएका मुद्दाहरूमा कसै न कसैले जिम्मेवारी लिएर कारवाही हुनैपर्छ। त्यो अहिले यो इन्टरनेसनल ज्युरिडिक्सन भन्छ कि यो अन्तर्राष्ट्रिय कानुनको न्यायको अन्तर्राष्ट्रिय मान्यताले त्यो उम्किनै दिँदैन। त्यस कारणले उहाँहरूले के महसुस गरिदिएको हुन्थ्यो भने यहाँ भएका जघन्य अपराधका घटनाहरूमा हामी जिम्मेवार हुनुपर्छ, त्यो छानबिन गरौँ र ती जघन्य अपराधलाई त्यही तरिकाले व्यवहार गरौँ। अरू चाहिँ हजारौँ, अहिले तपाईँको 2टा आयोगहरू गठन भए। ती 2टा आयोगहरू गठन हुँदाखेरि सर्वोच्चले त्यसको चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पुगेन, यो पुर्याएर ऐन बनाऊ भनेर आदेश पनि दियो। ऐनहरू त्यसरी बन्न सकिराखेको अवस्था छैन। अन्तर्राष्ट्रिय मानवाधिकार समुदायले पनि दबाब दिइराखेको छ। हाम्रै नेपाली मानवाधिकारवादीहरू, शान्ति प्रक्रियामा लागेकाहरूले पनि यसलाई चाहिँ टुङ्ग्याउनु पर्छ भनेर भनिराखेको छ। तर पनि त्यो भइराखेको छैन। एकदम जटिल भएकै कारणले गर्दा टुङ्ग्याउन सकिएन, अथवा सम्बन्धित निकायले पर्ने मान्छेले चाहिँ चासो दिएन? 2टै हो। एउटा त जटिल छ आफैमा पनि, 6 महिनामा 8 महिनामा हुने प्रक्रिया थिएन। दोस्रो चाहिँ हाम्रो देशका राजनीतिक निर्णयकर्ताहरूले यसलाई अलिकति राजनीतिक लाभ हानिबाट प्रयोग गर्न खोजेको। सुरुदेखि मैले किताबहरू लेखेको छु यो बारेमा, धेरै सार्वजनिक सञ्चार माध्यमहरूमा, टेलिभिजन, पत्र पत्रिकाहरूमा अन्तर्वार्ता दिएको छु, लेख लेखेको छु। मैले अफ्रिकी द्वन्द्वमा 12-14 वर्ष अध्ययन गरेँ, रुवान्डादेखि साउथ अफ्रिकादेखि सबै, मोजाम्बिकदेखि सबै देशहरूमा। मेरो निचोड के हो भने म अहिले पनि आफू यसमा पूर्ण रूपमा चाहिँ कन्भिन्स छु। यसलाई सङ्क्रमणकालीन न्यायको मर्म अनुसार हाम्रो राजनीतिक नेतृत्वले, प्रधानमन्त्रीज्यूहरूले, प्रमुख राजनीतिक पार्टीका नेताहरूले लिनु भएन। यसलाई चाहिँ के गरियो भने राजनीतिक लाभ हानिको रूपमा कसरी गर्ने भन्ने खालले सङ्क्रमणकालीन न्याय प्रयोग भयो र अन्तर्राष्ट्रिय जगतले पनि यसलाई त्यसै गरी नै प्रयोग गरिराखेको कारणले यो गुजुल्टिँदै गजमजिँदै गएर यस्तो जटिल अवस्थामा पुग्यो कि यो चाहिँ हाम्रो लागि सदाको लागि अप्ठ्यारो पर्ने खालको जस्तो अवस्था सृजना भइराखेको छ। माओवादीले आफ्नो कार्यनीति चाहिँ परिवर्तन गर्यो। यो माओवादीको मात्रै पनि कुरो होइन। तथापि यो अब मेन मुद्दा त शान्ति प्रक्रियाका विषय लगायत जनयुद्धको घाउलाई कोट्याएर हेर्दाखेरि माओवादीलाई प्रथम कारक मानिन्छ नि। त्यस कारणले मैले यसमा कस्तो हो भने एकीकृत शान्ति सम्झौता भइसकेपछि माओवादी मात्र यसको लागि जिम्मेवार रहेन, राज्य जिम्मेवार हुन्छ। सम्झौताले नै के भनेको छ भने अब
यो राज्यले सम्बोधन गर्नुपर्ने इस्यु हो, माओवादीलाई ल्याउनु पर्ने हो कि अरू पार्टीहरूलाई ल्याउनु पर्ने हो कि त्यो राज्यको दायित्वभित्र पर्छ। राज्यले यो सङ्क्रमणकालीन न्यायको इस्युलाई ल्याउनुपर्छ र हाम्रो राज्य जिम्मेवार हुनुपर्छ। संयुक्त राष्ट्र गर्न खोजेनन् तर माओवादीकै नेता हो, त्यही त मैले भने नि, एकदम सही हो, तपाईँले भनेको सही हो। माओवादी नेताहरूले पनि यसलाई राजनीतिक लाभ हानिकै दृष्टिकोणबाट प्रयोग गरिराख्नु भएको छ भनेर त मैले बारम्बार भनेको छु। तर माओवादीको नेताहरूले मात्रै होइन कि तपाईँको यसलाई सबै राजनीतिक शक्तिहरूले यसलाई टुङ्ग्याउँ भन्ने गरेनन्। के उदाहरणको लागि आफूलाई विश्वास लागेको मान्छे मात्रै त्यहाँ पठाउँछु भन्नुको मतलब के? सत्य निरूपण तथा मेलमिलाप आयोग अथवा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन गर्ने आयोगमा विश्वासिलो मान्छे पठाउने कि संसारले विश्वास गरेको र प्रक्रियालाई टुङ्ग्याउने मान्छेलाई तिमीलाई पूर्ण म्यान्डेट भयो, यसको मर्म अनुसार गर, तर राष्ट्रलाई नोक्सान पर्ने गरी नगर भन्ने गरी अगाडि जाने मान्छे पठाउने कि आफ्नो मान्छे छानेर पठाउने? त्यहीँबाट देखिन्छ एउटा। तर त्यो मात्रै होइन, हाम्रो पार्लियामेन्ट खोइ जिम्मेवार भएको? पार्लियामेन्टले सर्वोच्च अदालतले दिएको आदेश त मान्नु पर्यो नि त। सर्वोच्चले दिएको आदेश मानिदिएको भएदेखि अन्तर्राष्ट्रिय समुदायले हामीलाई दबाब दिने सम्भावना कम हुन्थ्यो। अहिले त हामी त यस्तो खालको ट्र्यापमा पऱ्यो भने चाहिँ जालमा परिसक्यौँ कि दुईवटा आयोग छन्, त्यहाँ चाहिँ उजुरी परेको सङ्ख्या मात्र एउटामा 63,000 जति छ अरे, लगभग 60,000 देखि 63,000 मेलमिलाप आयोगमा। उतापट्टि बेपत्ता छानबिन आयोगमा पनि 3,3500-3300 मुद्दा दर्ता भएर बसेका छन्। त्यसले के देखाउँछ अन्तर्राष्ट्रिय समुदायलाई भने हेर तिमीहरूसँग यत्रा मुद्दाहरू टुङ्गो नलाएर बसिरहेछौ, तिमीहरूले यो नियतले नै नगरेको हो भन्ने लगातार देखाउने भयो। त्यो मुद्दा त सजिलै टुङ्गो त लाग्दैन। यो मुद्दा टुङ्गो लाउनको लागि तपाईँको त्यो आयोगको पहिला त आयोगको ऐन नै अन्तर्राष्ट्रिय मानव अधिकारका आधारभूत मापदण्डलाई पुरा गर्ने गरी ऐन बन्नु पर्यो। त्यो त पार्लियामेन्टको जिम्मा हो नि। पार्लियामेन्ट पनि त्यो नगर्ने सरकारको जिम्मा हो। त्यही अनुसारको ऐन बनाएर लैजानुपर्ने कुराहरू सरकारको जिम्मा हो। राजनीतिक पार्टी प्रमुख राजनीतिक पार्टी र त्यसमा पनि प्रधानमन्त्रीको जिम्मा के हो भनेदेखि त्यहाँ चाहिँ आफ्नो मान्छे होइन कि सही मान्छे पठाऊ। सही मान्छे पठाएर मात्रमा नि सही मान्छे जाँदैमा त्यहाँ काम गर्न सक्दैन। काम गर्ने वातावरण सुनिश्चितता गरिदेऊ, आवश्यक साधन स्रोत उपलब्ध गराइदेऊ र त्यहाँबाट हुने निर्णयलाई स्वीकार्न तयार हुनु पर्यो। यति कुरा नगरिकन त यो त सधैँभरि यही जल्टे। अब त्यसको अर्को एकदमै खतरनाक अन्तर्राष्ट्रिय रूपमै खतरनाक ऊ चाहिँ के छ भने हाम्रा सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित परिघटना मुद्दाहरू त्यति बेला भएका सबैको चाहिँ दस्तावेजहरू संसारभरिका मानव अधिकारका ठुला संस्थाहरू संयुक्त राष्ट्र सङ्घसँग पनि पुगिसकेका छन्, शक्ति राष्ट्रहरू पनि छन्। हामी जस्तो अहिले भूरणनीतिक केन्द्रको रूपमा बसेको यो नेपालमा भोलि शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थको लागि प्रयोग गर्नलाई पनि तिनैलाई देखाएर चाहिँ तिमीहरूलाई उहाँ लान्छु यहाँ लान्छु मुद्दा हाल्छु हेगमा पुर्याउँछु यहाँ गराउँछु भनेर दबाब दिने मिन्सको रूपमा सहित प्रयोग हुन सक्ने सम्भावना छ। तपाईँको फेरि कतिपय केसमा यो अन्तर्राष्ट्रिय यो मानव अधिकारको सवाल चाहिँ यस्तो जटिल अन्तर्राष्ट्रिय सवाल हो कि यसको इन्टरनेसनल ज्युरिडिक्सन भन्छ कि अन्तर्राष्ट्रिय म्यान्डेट छ। कुनै पनि देशको कानुन अनुसार पनि उसलाई चाहिँ हाम्रो यसरी मुद्दा परेका विवादित भएका मान्छेहरूलाई पक्राउ गरेर त्यहीँबाट मुद्दा चलाइदिन सक्ने सम्भावना छ। एकपटक कोही जाँदैमा मुद्दा चलेन भन्दैमा अर्को पटक नजाने कुरो होइन। नेपाली सेनाको कर्णेललाई एकपटक बेलायतमा त्यस्तो काण्ड परिसकेको छ, अस्ट्रेलियामा झन्डै एकपटक परिसकेको थियो। यस्ता काण्डहरू पनि बारम्बार पर्ने सम्भावना पनि छ, उचालिदिन्छन् केही नभए। त्यस कारणले यसलाई हामीले राजनीतिक मुद्दाको रूपमा नहेरिकन यसलाई चाहिँ विशुद्ध यो राज्यको शान्ति प्रक्रिया टुङ्ग्याउने एउटा आधारभूत मान्यता हो भनेर यसलाई टुङ्ग्याउन सक्यो भनेदेखि यो टुङ्गिन्छ। कोही न कोही मान्छेले त जिम्मेवारी लिनु पर्यो नि त। जघन्य भनेर पुष्ट्याइ हुने अपराधहरू पुष्ट्याइ हुन्छ कि हुँदैन छानबिनले टुङ्गो लाउँछ। छानबिनले टुङ्गो लाउँदाखेरि हाम्रो युद्धका नियमभन्दा बाहेकको युद्धका पनि नियम छन् होइन। ती कस्ता कस्ता अपराधलाई चाहिँ जघन्य प्रवृत्तिका अपराध भनेर भनिन्छ भन्ने पनि परिभाषा छ। त्यो परिभाषाभित्र पर्ने मुद्दाहरूमा त्यसलाई साङ्केतिक रूपमा भए पनि सम्बोधन त गर्नु पर्यो नि त। त्यो नगरिकन तपाईँ कुनै हालतमा पनि यो सम्भव हुँदैन।
अब यो नजानेर नथाहा पाएर होइन यहाँ चाहिँ अब एकदमै यही क्षेत्रका विज्ञहरू, अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरू, अन्तर्राष्ट्रिय मानवाधिकार कानुनका ज्ञाताहरू मन्त्री पनि भए। यिनीहरू सबै यो नियतको कुरो हो। कानुन कानुन जानेका सबै भनेका यही मुद्दा लिएर 10औं वर्षदेखि यही मुद्दालाई उचालेका मान्छेहरू मध्येबाटै गोविन्द बन्दीजी त कानुन मन्त्री हुनुभएको हो नि त। के उहाँले किन गर्नु भएन यो? किनभने यो नियतको कुरो हो। यो सबैले जानेको, तर पनि राज्य संयन्त्र यो कुराहरूमा चुकिरहने, अब हामीलाई अन्तर्राष्ट्रिय मुद्दा पनि पर्न सक्छ भन्ने कुराको जानकारी हुँदै पनि यो मुद्दालाई चाहिँ माथिबाट थिचिरहनुको कारण चाहिँ के हुन सक्छ? यसमा चाहिँ ठिकै पनि होइन। तपाईँको यो के हो भने यहाँ चाहिँ मैले बुझेको यो अब खोतलेर साध्य छैन, यो सजाय गर्नेतिर लाग्नु। उहाँहरूलाई के एउटा भ्रम भएको हुनसक्छ भने यो मेरो अनुमान मात्रै हो। अब यो खोतलेर गयो भने हामी सबै परिन्छ, अप्ठ्यारोमा परिन्छ भन्नेतिर बढी ध्यान गएको जस्तो लाग्छ। तर यथार्थमा त्यस्तो त होइन। छानबिन हुँदै जाँदा जो छ त्यसमा डाइरेक्ट सरोकार भएको त्यो मान्छे अथवा उसलाई आदेश दिने मान्छे कोही पर्थ्यो होला। कसै न कसैले त जिम्मा त लिनु पर्यो नि त होइन। प्रधानमन्त्रीले भन्नुभयो 5000को म जिम्मा लिन्छु भनेर सार्वजनिक रूपमा एकपटक भन्नुभयो। त्यो राजनीतिक कुरो भयो। त्यो सान्दर्भिक त थियो, औचित्यहीन पनि भयो भनेर अहिले फेरि उहाँका होइन औचित्यहीन त भएन, औचित्यहीन त भएन। राजनीतिक नेताहरूले गर्ने त त्यही नै हो, जिम्मा त लिनु पर्यो नि त होइन कसैले त। त्यसै गरी मैले अब उहाँले त्यहाँ के भन्नुभयो देखिन्छ भने पछि ऊहरू पनि आए। यहाँ त 15-16 हजार मान्छे मारिएका छन्, 5000को म लिन्छु, अर्को बाँकी रहेको त कसले लिने, सरकारले लिनु पर्यो भन्ने होइन। भन्न खोजेको शीर्षहरूले भन्दाखेरि पनि त्यहाँको उहाँको त्यो मर्म अनुसार चाहिँ के बुझिन्छ भने माओवादीले को तर्फबाट मारिएका मान्छे त त्यति मात्रै हो नि, राज्यबाट मारिएका मान्छेहरू पनि त छन् नि, त्यसको चाहिँ कसले जिम्मा लिने त भन्ने स्पिरिट जस्तो देखिन्छ। तर जे भए पनि राजनीतिक नेताले गर्ने चाहिँ त्यही हो। फेरि बाबुरामजीले पनि भने देख्छु म होइन। तर यसलाई काममा लानु भएन, कसैले जिम्मा त लिनु पर्यो। किनभने त्यहाँ जे भए पनि त्यसको नैतिक जिम्मेवार त उहाँहरू नै हो नि त। किनभने उहाँहरूले नै सञ्चालन गर्नुभएको हो। राज्यको पनि त्यही हो। प्रधानमन्त्रीले नैतिक रूपमा त जिम्मेवारी लिनुपर्छ। प्रधानमन्त्रीले गएर मान्छे मार्ने त होइन, प्रचण्डले गएर मान्छे मारे त होइन त्यहाँ। तर त्यसको प्रमुख भएको नाताले नैतिक जिम्मेवारी लिन्छु। त्यही भएर छानबिन गरौँ। छानबिन गरेर आएकालाई निष्पक्ष रूपमा कारबाही गर्नुपर्ने हो कि मेलमिलापबाट पठाउनु पर्ने हो कि फेरि एउटा यहाँ चाहिँ अलिकति अस्पष्ट खालको अथवा त्रासको के देखिन्छ भने प्रमाणित हुनासाथै त्यसलाई चाहिँ कारबाही नै हुनुपर्छ भन्ने पनि छैन क्या। यो चाहिँ सङ्क्रमणकालीन न्याय हो। यसमा चाहिँ पीडितले माफी दिँदा साथै त्यो माफीमा पनि परिणत हुन सक्छ। दोस्रो पाटो छ त्यसको। त्यसलाई चाहिँ धेरैवटा कुराहरू माफी दिने, अरू क्षतिपूर्ति दिने, साइकोलोजिकल काउन्सिलिङहरू गर्ने, कसैलाई आर्थिक क्षतिपूर्ति दिनुपर्ने होला, कसैलाई चाहिँ सिम्बोलिक खालले मात्रै उहाँहरूको सम्झनामा चाहिँ पार्कहरू बनाइदिएर होला, पुरस्कारहरू राखेर होला। विविध त्यहाँ चाहिँ तपाईँका 50औं विकल्पहरू छन्। यो फेरि कुनै नयाँ पनि होइन, संसारभरि अभ्यास भइराखेकै हो द्वन्द्वरत देशहरूमा होइन। त्यस कारणले यसमा हाम्रो राजनीतिक पार्टीहरूले अहिलेसम्मको चिन्तनलाई आधारभूत रूपमा परिमार्जन गर्नु आवश्यक छ। अनि मात्र यसको समस्याको समाधान हुन्छ। नत्र भने त्यहाँ भोलि सत्यनिरूपण तथा मेलमिलाप आयोगमा जोसुकैलाई लगेर राखे पनि त्यहाँ यो पार लाग्दैन। यो राजनीतिक मुद्दा हो। यो चाहिँ शान्ति प्रक्रियासँग जोडिएको मुद्दा हो। यसमा चाहिँ राजनीतिक पार्टीहरूले राष्ट्रिय सहमति बनाउनुपर्छ। त्यो बनाउँदाखेरि चाहिँ जघन्य अपराध गर्ने व्यक्तिहरूलाई चाहिँ सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले कारबाही गर्ने सिफारिस गरेर अदालतले कारबाही गर्ने प्रावधानलाई सुनिश्चित गर्ने उहाँहरूले गरिदिन साथै यो तपाईँको 3 वर्ष 4 वर्षभित्रमा यो सबै मिलेर जान्छ। यति समय र अलिकति विवेक चाहिँ प्रयोग गर्नै पर्ने भयो। अब यो बिचमा अब धेरैको ज्यान गयो। यहाँले अघि भन्नुभएको थियो धेरै कुराहरू त भित्रै छन् अझै पनि। कति बलात्कार गरेर मारिए, कतिपय युद्धमा यत्तिकै अनाहकमा सर्वसाधारण मारिए, दोहोरो भिडन्तका क्रममा कतिको सम्पत्तिहरू लुटियो, त्यो फिर्ता भएको छैन होइन। यो सबै घाउ हामीले कुरा गर्दै गर्दा राज्य संयन्त्र चुकिरह्यो निरन्तर। पीडितले आफ्नो आवाज सम्बन्धित निकायसम्म पुर्याउन सकेनन्, उजुरी गर्न सके कि सकेनन्, कतिले त अझै पनि उजुरी गर्न नसकेको आफ्नो घाउ पालिराखेको स्थिति पनि छ होला।
अब यो हेकसम्म पुग्ने यस्ता किसिमका मुद्दालाई अन्तर्राष्ट्रिय स्तरले हेर्ने, त्यो दबाब दिने र त्यसको कारबाही हुने प्रक्रिया चाहिँ कसरी अगाडि हुन्छ, यस बारेमा पनि हामीलाई केही भनिदिनुस् न। यस्तो छ, तपाईँको सबभन्दा पहिला त हामीले यो सङ्क्रमणकालीन न्यायका सवालहरूमा यो दुईटा आयोगहरूले स्थानीय स्तरमा गएर पनि उहाँहरूका समस्याहरू यो कलेक्सन गरेर ल्याउने, सङ्कलन गर्ने, विश्लेषण गर्ने, त्यसको आधारमा चाहिँ हो कि होइन पहिला त भेरिफाई गर्ने। यस्तोमा फेरि तपाईँको रिसको कारणले, विवादको कारणले, पूर्वाग्रहको कारणले पनि धेरैहरू आउन सक्छन् होइन, फेरि आउन सक्छ, त्यतिकै उजुरी पनि हाल्न सक्छन्, अथवा त्यो एकदमै दबिएको मान्छे बोल्नै नसकेर उसका कुराहरू नआएको पनि हुनसक्छ। यसको सुनिश्चितता गर्ने काम चाहिँ यो हाम्रो दुईटा आयोगहरूको दायित्वभित्र पर्छ। आयोग निष्प्रभावी बनाइए ती आयोगहरूमा मान्छे व्यक्ति कस्तो गयो भन्ने कुरो भन्दा पनि ती आयोगलाई दिने म्यान्डेट र ती आयोगले गर्ने कामको लागि सरकारले गर्ने सहजीकरण, यो दुईटा कुरा नभए त आयोगले काम गर्न सक्दैन। त्यस कारणले यो प्रक्रिया एउटा पाटो हो। यो हेग भन्ने कुरा अहिले हामीले यहाँ बहसमा ल्याउनु पर्ने कुरै होइन के। यो चाहिँ मान्छेले कसैले कुण्ठाको कारणले, कसैको रिसको कारणले, कसैको के को कारणले, एउटा विकल्प त्यो हो होइन। देशभित्रका कानुनले चाहिँ यसलाई सम्बोधन गरेनन्। अब यो चाहिँ यिनीहरूले चाहिँ नगर्ने नै भयो भनेदेखि अन्तर्राष्ट्रिय जगत सक्रिय हुनसक्छ। तर यो हाइली पोलिटिकल मुद्दा हो। हेगका हामीले धेरै अरू देशहरूबाट पठाएका केसहरू कसरी पुग्दा रहेछन्, के पुग्दा रहेछन् भन्दाखेरि यो न्याय दिनको लागि भन्दा पनि पोलिटिकल लाभ हानिका लागि, शक्ति राष्ट्रहरूले देखाउनका लागि, पार्नका लागि यी धेरैवटा डाइमेन्सन रहेछन् त्यसका। त्यस कारणले नेपालमा अहिले यो हेगको बहस बेकार छ। यतातिर हामी जानु आवश्यकै छैन। मलाई लागेको चाहिँ के हो भने यति बेला राजनीतिक पार्टीहरू, शीर्ष नेताहरूको बिचमा एउटा सहमति हुनु पर्यो। त्यो सहमति भनेको के हो भने द्वन्द्वरत समयमा जघन्य खालका परिभाषित भएका घटनाहरूमा तिनीहरूलाई चाहिँ निष्पक्ष रूपले छानबिन गर्ने कुरामा सहमति गरिदिन साथै यो समस्या एकदम मूल प्रवाहमा गएर मिलेर जान्छ। अब यो नगराइन्जेलसम्म चाहिँ यो कचमचिएर यस्तै गरी रहँदो रहेछ। हेर्नुहोस् लामो समयसम्म कम्बोडियाका पनि अहिले केसहरू अहिले आइरहेछन् 50 वर्षपछि। अगस्टो पेनिसेको चिलीको केस अहिले आइरहेछन् 25 वर्षपछि। यी चाहिँ यस्तै एकदम भइरहेका छन्। 40औं वर्षपछि पनि यो आइरहेछ। झन् अहिले त अब यो आइटीको कारणले, यो इन्फर्मेसन टेक्नोलोजीले डकुमेन्टेसन भएका कारणले, प्रमाणका कारणले झन जटिल बनाउँछ। त्यस कारणले हाम्रा राजनैतिक शक्तिहरूले खास गरी अहिले त अझ प्रचण्डजीको केसमा त उहाँलाई त अवसर पनि थियो कि प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँ एउटा चाहिँ युद्धको नायक पनि हो। यो दुवै कुराहरूलाई मिलाएर अगाडि लिएर जानको लागि चाहिँ उहाँले एउटा अठोट अब बेला बेलामा गरी पनि राख्नुहुन्छ। जघन्य अपराध गर्नेलाई छुट नदिने गरी कानुन ल्याइदिनुहुन्छ, तथापि बोले अनुसार होइन। यसो नि बोल्ने एउटा कुरो भयो, त्यसले बोलेर मात्रै पुर्याउँदो रहन्छ होइन। ठाउँमा गर्नु पर्यो के भने हाम्रो सर्वोच्च अदालतले, हामी त अदालतको न्याय फैसला त सबैले मान्नुपर्छ, त्यसले दिएको मर्म अनुसारको ऐन बनाइदिने एउटा, त्यो ऐनको भावना अनुसारको त्यहाँ चाहिँ आयोगहरू गठन गरिदिने र ती आयोगहरूलाई स्वतन्त्र रूपले काम गर्नको लागि आवश्यक पर्ने जनशक्ति, साधन स्रोत, ऐन नियमावलीहरू सुनिश्चित गरिदिने, यति मात्रै उहाँले। यो त प्रधानमन्त्रीलाई कुनै ठुलो कुरै होइन, त्यो उहाँले गर्न सक्नुहुन्छ। यति गरिदिन साथै यो चाहिँ एउटा राइट बाटोमा गइहाल्छ। अहिले त यो राइट बाटै समाज छैन कि, चौबाटोमा छ, जता पनि जान सक्छ, जे पनि हुन सक्छ। त्यही त अघि मैले भने नि, त्यसको भित्र एउटा चाहिँ त्रास भएको जस्तो मलाई लागेको छ। यसले भोलि हामीलाई नै तान्ने हो कि अथवा देशका सबै ठुला शक्तिहरूलाई तान्ने हो कि यो व्यवस्थै गर्न नसक्ने गरी भएको कठिनाइलाई अझै कठिन रूपमा मात्रै देखे सहजीकरण गर्न सकिन्छ देखिएन। अब राजालाई पनि तान्देला, पूर्व प्रधानमन्त्रीहरूलाई नि तान्देला, सेनालाई नि तान्देला भन्ने खालको माओवादी नेताहरूलाई नि तान्देला भनेपछि त त्यो तहस नहस हुन्छ भन्नेतिरबाट मात्रै सोचिएको छ कि। तर त्यो यस्तो होइन, त्यस्तो हुँदैन, यस्तो होइन। त्यसरी त्यो त्यहाँ बनाउन साथै सबै तान्ने नि सबै जाने भन्ने कुरो होइन। हदै भयो उहाँहरूले बयान दिनु पर्ला, बयान त दिए भयो नि त होइन। यस्तो यस्तो हो भन्ने कुरामा बुझ्नलाई आयोगले त्यो सोध्न सक्ला। तर
उहाँहरू अलिक बढी एउटा चाहिँ त्रसित भएको जस्तो। अर्को पाटो पनि छ यसको, धेरै बहस नगरिएको, यो अन्तर्राष्ट्रिय चासोको पाटो पनि छ कि यहाँभित्रै खेल्ने त्यो शक्ति पनि एकदमै सक्रिय छ। यसलाई चाहिँ जटिल बनाएर राख्ने, कचमच्याएर राख्ने, अप्ठ्यारो पारेर राख्ने, सुल्झाउन नदिने अनि त्यसैलाई फाइदाको रूपमा प्रयोग गर्ने शक्ति पनि सक्रिय छ, हुन्छ। यो फेरि यहाँ मात्रै होइन, नेपालमा मात्रै होइन, संसारका सबै द्वन्द्वरत देशहरूमा हुने चाहिँ यस्तै रहेछ। यसको कारण चाहिँ अब जुन पनि संक्रमणकालीन न्यायबाट गुज्रिरहेको देशलाई आफ्नो प्रभाव जारी राख्यो भनेदेखि आफू ठुलो हुन पाइयो। प्रभावमा राखिराखेपछि त भोलि आफ्नो स्वार्थ अनुसार चलाउन पाइयो। हामी त अहिले भू रणनीतिक दृष्टिकोणले त संसारकै सबैभन्दा चाहिँ हटस्पट भन्छ नि, एकदम राजनीतिक प्रभावको त्यस्तो ठाउँमा छौँ हामी। यहाँ चाहिँ भोलि प्रभाव पार्नलाई त यो वा त्यो शक्तिले, यो वा त्यो तरिकाले त सधैँभरि प्रयत्न गर्छन्। त्यसको लागि यो सङ्क्रमणकालीन न्याय सबैभन्दा शक्तिशाली टुल भन्छन् नि, यो चाहिँ माध्यम पनि बन्न सक्छ कि भविष्यमा। त्यस कारणले यो एकदमै जटिल छ। यसलाई हामीले, हाम्रो राजनीतिक नेतृत्वले, हाम्रो सरकार प्रमुखले यसलाई सम्बोधन गर्नै पर्छ। यदि गरिएन भनेदेखि अहिले त केही जेल त यसै गरी यताउति गरेर पनि जान सक्ला, तर सधैँ जान सक्दैन। अलिकति हामीलाई अप्ठ्यारो पर्न साथ, शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थको टक्रावमा तालमेल नमिल्न साथ यो घाउ बल्झाइन्छ, फेरि बल्झिन्छ होइन, बल्झाइन्छ। त्यति बेला 10 वर्षको जनयुद्धलाई हेर्दा प्रोफेसर साहब, 10 वर्षको जनयुद्ध, त्यसपछि त्यति बेला एकत्रित भएर आन्दोलनमा उत्रिएकाहरू, जनयुद्धका वाहकहरू भनौँ, अहिले फरक फरक किसिमले राजनीति गरिरहनु भएको छ। तथापि अब सबैको एजेन्डा भनेको त भुइँ मान्छेहरूलाई माथि उठाउनु भन्ने नै हो। तर पनि त्यो एजेन्डा, उनीहरूको घोषणा जसरी जनतामाझ जान्छन् त्यो पुरा गर्न नसक्नुको प्रवृत्तिको पछाडि पनि राजनीतिको प्रभाव हो भनेर भनिरहन्छ। यो राजनीतिलाई व्याख्या गर्ने एकातिर आफ्नै घरको मान्छे प्रताडित हुँदाखेरि छेउैमा बसेर पनि त्यो प्रताडित भएको मान्छेलाई, समस्यामा परेको मान्छेलाई देख्न नसक्ने नेतृत्व हुनु अर्कोतिरको दुःखद पक्ष हो। यो सबै भइरहँदाखेरि अब रणनीतिक रूपमा नै सबैभन्दा पहिले कानुनी पाटोहरूमा के उल्झन्छन् ती समस्याहरूलाई चाहिँ सरकारले सम्बोधन गर्नुपर्ने, त्यो सुल्झाउनु पर्ने अवस्था देखियो। यसमा पनि भू राजनीतिको प्रभावले गर्दा सरकार गर्न चाहँदैन, भोलि अप्ठ्यारो पर्छ भनेर सरकारले गर्न खोजेन भनेर हामी चुप लाग्न अथवा त्यसरी मान्न मिल्छ? पीडितले के भनेर चाहिँ आफ्नो चित्त बुझाउने? यो त्यसरी मान्न नि मिल्दैन, मान्नु पनि हुँदैन। अब तर भइरहेछ यही। यहाँ सुन्नु न, यहीले हामीले, म त 60 वर्षको भएँ, मैले सम्झेदेखि यो देशमा चाहिँ राजनीतिक प्रणाली पञ्चायतले गतिलो गरेन भनेर पञ्चायत प्रणाली फाइलियो। त्यसपछि होइन, त्यसपछि बहुदल आयो, बहुदलले पनि सही तरिकाले काम गर्न सकेन, संवैधानिक राजतन्त्रले सही काम गर्न सकिएन भनेर गणतन्त्र ल्याइयो। गणतन्त्रले मात्रै पुगेन भनेर हामीले सङ्घीय गणतन्त्र ल्यायौँ। तर यी सबै हुँदाहुँदै पनि राजनीतिक शक्तिहरू अहिले पनि यो देशमा, तपाईँले आज हामीले नागरिकले सामना गरेका जटिलताहरूको बारेमा यस्ता उच्चस्तरीय बैठक भएको कहिल्यै देख्नु भएको छ? कोभिडलाई कसरी ट्याकल गरौँ, कोभिडको चाहिने पूर्वाधार हामी देशभित्रै कसरी बनाऊँ, गरिब किसानहरूलाई चाहिँ सुरक्षित गर्न कसरी हामी काम गरौँ, यहाँ चाहिँ तपाईँको यत्रो कृषिमा खाद्यान्न जस्तो एकदमै भोलि गएर राष्ट्रलाई महासङ्कट पर्ने सवालमा वर्षको चाहिँ 4-5 खरबको व्यापार घाटा हुने ठाउँमा यसलाई सम्बोधन गरौँ, कसरी गरौँ भनेर उहाँहरूका कहिल्यै बहस हुन्छन्। दिनका 4-5 पटकसम्म उच्चस्तरीय बहस हुन्छन्, खालि को राष्ट्रपति बन्ने, को उपराष्ट्रपति बन्ने, को प्रधानमन्त्री बन्ने, अनि को सत्तामा पुग्ने। त्यस कारणले हाम्रो अहिलेको राजनीतिक नेतृत्वले यो जटिलतालाई खालि आफू सत्तामा पुगेपछि सबै थोक ठिक भइहाल्छ भन्ने रूपले मात्रै बुझ्नु नै गलत हो। तपाईँ के हो भने नि, हामीलाई अब यो राजनीतिक त मुद्दै होइन, यहाँ सकियो। यो हाम्रो मुद्दा के हो भने सामाजिक र आर्थिक रूपान्तरण। अहिले पनि दलितहरूमाथिको व्यवहारमा त्यस्तै छ। अहिले पनि हाम्रा चाहिँ गरिबहरू झन् गरिब भइरहेछन्। किसानहरू अहिले पनि आफ्नो तरकारीहरू फालेर रुवावासी गरिरहेछन्। भारतीय तरकारीले नेपालको बजार कब्जा गरिरहेछ। अहिले हामीलाई त यति बेलाको प्राथमिकता के हो भने
पहिलो दोस्रो तेस्रो सबै प्राथमिकता भनेको आर्थिक रूपान्तरण समतामूलक समाज सृजना गर्नको लागि हामीले चाहिँ गर्नुपर्ने आर्थिक क्रियाकलाप चाहिँ महत्त्वपूर्ण हो नि त। त्यहाँ जोसुकै आएर गरोस्। आजको भोलि सरकार परिवर्तन भएका छन्, आजका भोलि मन्त्री परिवर्तन भएका छन्, आज बनेको नीति भोलि फालिन्छ। तपाईँको यो म त नीतिमा बसेर पनि अलिक जेल काम गरेँ, यो राज्यका नीति कसरी कार्यान्वयन हुँदा रहेछन् भनेर मैले त्यो देख्दाखेरि यो देश त कसरी चल्या रहेछ भन्ने एउटा त्राहीको अवस्था छ। तपाईँको न कसैले त्यहाँ कोही जिम्मेवार लिन्छ, नीतिहरू बन्छन्, ती नीतिहरू केही व्यक्तिका स्वार्थका लागि प्रयोग गर्नलाई नीतिहरू बन्छन्। आजको भोलि नीतिहरू बन्छन्, त्यसको चाहिँ नागरिकको स्वामित्व छैन, राज्य र नागरिकको बिचको सम्बन्ध जोड्दैनन्। राज्य र नागरिकको बिचको समन्वय गर्ने भनेको त नेपाल सरकारले दिने सेवाको प्रभावकारिताबाट हो नि। एउटा नागरिकता लिनलाई मान्छेलाई यत्रो दुःख छ, पासपोर्टको लागि यत्रो दुःख छ, लाइसेन्सको लागि 4 वर्ष पर्खेर बस्दा एउटा लाइसेन्स दिन सक्दैन, ट्याक्स सधैँभरि लिइरहेको छ राज्यले नागरिकप्रति, नागरिकलाई सेवा दिँदैन। अनि त्यस्तो राज्यप्रति नागरिक कहिले सकारात्मक हुन्छन्? त्यो चाहिँ हो अहिलेको मुद्दा। अहिले हाम्रा राजनीतिक पार्टीहरूले हेर्नुपर्ने राज्यले दिने सेवा चाहिँ हामीले कसरी प्रभावकारी बनाउन सक्छौँ, नागरिकको चाहिँ राज्यप्रति विश्वास कसरी बढाउन सक्छौँ, राजनीतिक पार्टीहरूप्रति विश्वास कसरी बढाउन सक्छौँ भन्नेमा उहाँहरूले कहिले केही गरे देखिँदैन। आदेश दिनुहुन्छ, मन्त्रीजी प्रधानमन्त्रीजीहरू चाहिँ निर्देशन गर्नुहुन्छ। यो अहिलेको ब्युरोक्रेसीले त्यो निर्देशन मान्छ? उनीहरूका त आफ्नै कानुन छन्, प्रक्रिया छन्। कानुन बनाउने बेलामा उहाँहरूले नै त्यस्तै खालको बनाइदिनु भएको छ। अनि आदेश दियो, मानेन भने अब यो चाहिँ कस्तो भने नि तपाईँको यस्तो खालको यो भिसियस सर्कल भन्छ कि एउटा स्वार्थ समूहको त्यो सर्कलभित्र त्यतै घुमेर त्यतै हराउने। एउटा इक्जाम्पल दिउँ, प्रधानमन्त्रीजीले केही कुरामा आदेश दिने हो भने आदेश दिनुभन्दा पहिला त्यो आदेश कार्यान्वयनलाई अवरोध गर्ने कानुन हो भने कानुन हटाउन तयार हुनु पर्यो, कर्मचारी हो भने कर्मचारी हटाउनु पर्यो, ऐनले नदिएको हो भने ऐन अर्को ल्याउनु पर्यो। त्यसैको लागि त प्रधानमन्त्री हो। एउटा सचिवले, मुख्य सचिवले यो मिल्दैन हजुर भन्दै यो त्यो त नमिल्ने रहेछ भन्ने हो भने त्यसको लागि केलाई चाहियो? यी नै नमिलेका कानुनहरू। यहाँ त तपाईँको यस्तो छ कि तपाईँले देख्नु भएको छ नि, एउटा सडक बनाइराखेको ठाउँमा एउटा कानुनले बिरुवा काट्न दिएन भनेर त्यो बिरुवा माझमा रुख छोडेर पिच गरेर लाने खालको त्यस्तो खालको देश छ यो। अनि त्यसमा प्रधानमन्त्रीहरूले हेर्नु परेन। हामीले यो कुराहरू सशक्त रूपले उठायौँ, यो भएन। यी नमिलेका जति त सबै कानुन खारेज गर्नु पर्यो नि त संसदले। संसदको काम के? हामीले नागरिकले भोट दिएर पठाएको संसदको काम त एउटा ठुलो स्टडी हो बनाएर यो सम्पूर्ण कानुनहरू गाली गरेका छन्, उसले भनेका छन्, आफ्नोले भनेपछि जे भने पनि त्यस्तो हो त। हामीलाई अहिले बारम्बार भनिएको छ कानुनहरू चाहिँ बाइजिएर काम गर्न दिने। त्यसो हो भने त संसदले त एउटा उच्च स्तरीय अध्ययन टोली बनाएर ती सबै कानुनलाई एकैचोटि खारेजी गरेर चाहिँ नयाँ कानुन ल्याउनु पर्यो नि त। त्यसैको लागि हामीले संसद गरे होइन। नीतिहरू बाइजियो भने त ती नीति खारेज गरेर नयाँ नीति ल्याउनु पर्यो नि त। त्यसैको लागि सरकार होइन। अब के को लागि सरकार त? खालि झगडा गर्नलाई, खालि वाद विवाद गर्नलाई। त्यस कारणले मैले एउटा रिसर्चरको रूपमा, एउटा सचेत नागरिकको रूपमा मैले यो देशको राजनीतिक प्रक्रियालाई सन् 2003 भनेपछि कहिले पर्छ 56-57 देखि सूक्ष्म तरिकाले हेरिरहेको छु, पढिछु, हेर्छु, चिन्तन गर्छु, नेताहरूसँग भेटघाट हुन्छ, छलफल गर्छु। यो सबै देख्दाखेरि हामी अत्यन्त गलत बाटोमा गइरहेका छौँ। तर उहाँहरूले महसुस गर्नु भएको छैन। यो उहाँहरूले गरे जे हो ठिकै हो, मैले जे भनेको छु त्यो ठिकै, हामीले पत्याइदिनु पर्यो नि त। उहाँहरूले अहिले भनिरहेको कुरा ठिक हुन् भनेर त हामी नागरिकले, हामी ट्याक्स तिर्ने ट्याक्स पेयरले त पत्याउनु पर्यो नि त। तर उहाँहरूले त्यसलाई सुन्नुहुन्न, चाहनुहुन्न। अब अहिले वैकल्पिक शक्ति भनेर यो अरू नयाँ किन आए? नयाँ पार्टीहरू आउनुको कारण के हो? तर ती नयाँ पार्टीहरूको पनि फेरि त्यो त यो राज्यको संयन्त्रै त्यस्तो छ कि त्यहाँ जस्तोसुकै नयाँ जाओस् यस्तै भएर निस्किने हो क्या त्यहाँ। तपाईँको अहिलेकै हामीले यो ब्युरोक्रेसी जुन छ नि हाम्रो, यो अहिलेको निजामती सेवाबाट चल्ने प्रशासन यन्त्र, अहिलेको हाम्रो शासकीय प्रणाली कायम रहेसम्म त्यहाँ जुनसुकै नयाँ शक्ति आओस् त्यो निस्किँदा पुरानै शक्ति भएर निस्किन्छ। त्यहाँ स्कोपै छैन। त्यस कारणले हामीले त अहिले यो नयाँ शक्ति भन्नेहरूले त के गर्नुपर्ने भने यो निजामती सेवा अहिलेको खारेजी गरौँ। यो निजामती सेवा खारेजी गरेर नयाँ निजामती सेवा बनाऊ। त्यो नयाँ निजामती सेवामा रक्षा, परराष्ट्र, आर्थिक,
गृहका केही महत्त्वपूर्ण राज्यका कोर फङ्सनहरू मात्रै गर्ने गरी 5-7 हजारको निजामती सेवा बनाऊ। त्यो निजामती सेवाले चाहिँ अनि पर्फर्मेन्स बेस्ड रूपमा काम गरोस्। जसले काम गर्न सक्दैन त्यसलाई ठाडै खारेजी गर्ने हटाउने गरी त्यो संयन्त्र बनाऊ। अरू चाहिँ सेवा प्रवाहका कामहरू सबै चाहिँ निजी क्षेत्रलाई अथवा कन्ट्र्याक्चुअल पर्फर्मेन्स बेस्ड कन्ट्र्याक्टमा आउटसोर्सिङ गर्ने भन्छ कि अरूलाई दिएर पनि त गर्न सकिन्छ नि। एउटा बैङ्कले निजी क्षेत्रबाट गर्दाखेरि सानो स्रोतबाट त्यति राम्रोसँग काम गर्न सक्छ। अब यो हाम्रो कर्मचारी तन्त्र भनेको कस्तो भने तपाईँको बेलायतको ब्रिटिस साम्राज्यले त्यो संसार नियन्त्रण गर्नलाई तयारी गरेको संयन्त्र त्यो जसरी हुन्छ कन्ट्रोल गर्ने, जसरी हुन्छ तिग्डम गर्ने, जसरी हुन्छ माथि सन्तुष्ट पार्ने खालले बनेको त्यो सेवा दिनको लागि बनेको होइन। त्यो भारतमा आयो, भारतबाट हामीले कपी गरेर ल्यायौँ। अहिले अरूले सबै त्यो परिवर्तन गरिसके, हामी चाहिँ त्यही पढेर बसिरहेका छौँ। यो अवस्थाबाट डाक्टर साहब फेरि पनि पीडितका आँखा उभाउन सक्ने स्थिति त देखिएन। यो किसिमको समस्यालाई सरकारले सम्बोधन नगरेसम्म कुनै पनि तरिकाबाट फेरि पनि समस्या समाधान हुन सक्ने स्थिति पनि देखिएन। सरकारलाई सल्लाह नै दिनु पर्दाखेरि सरकारले यो काम गरिदियो भनेदेखि यो मुद्दाहरू चाहिँ किनारा लाग्न सक्लान् भनेर अपेक्षा गर्न सकिन्छ, विश्वास गर्न सकिन्छ, सकिँदैन त्यो फेरि पनि राज्य संयन्त्रमै भर पर्ने कुरा भयो। यहाँ सुन्नु न, तपाईँले सल्लाह दिनलाई भन्नुभयो। एउटा नेपाल सरकारले नीतिगत सवालमा सल्लाह नै दिनको लागि नीति अनुसन्धान प्रतिष्ठान गठन गरेको थियो। सिधै प्रधानमन्त्रीसँग कार्य गर्ने गरी प्रधानमन्त्री कार्यालय चाहिँ हाम्रो लाइन मिनिस्ट्री हुने गरी त्यसको नेतृत्व गरेर म 3 वर्ष बसेँ। 32वटा सल्लाह अहिले मैले जे भने यिनै नै कुराहरू सम्बोधन गर्नलाई भनेर हामीले 32वटा सल्लाह दिएर पठायौँ। त्यसको सार्वजनिक पनि भएको छ। सानातिना कुरा बाहेक उहाँहरूले त्यो सुन्नु न, किनभने अहिलेकै तरिकाले, अहिलेकै शैली, अहिलेकै संरचना, अहिलेकै कानुनबाट यो हुँदै हुँदैन के। त्यो बाहिर गएर, योभन्दा बाहिर गएर सोच्नुपर्ने आवश्यकता छ। बाहिर गएर सोच्ने रुवान्डा, म एउटा सानो उदाहरण दिउँ। मैले 10-12 वर्ष त्यहाँ अनुसन्धान पनि गरेँ। रुवान्डा भन्ने देश छ एउटा अफ्रिकामा, त्यो सानो देश छ। त्यहाँ 1994 भनेको तपाईँको आजभन्दा झन्डै 28-30 वर्ष अगाडि त्यहाँको 10% जनसङ्ख्या नै ध्वस्त पारेर मारिएको जातीय द्वन्द्वमा, हुतु र तुसीको बिचमा हुँदाखेरि चाहिँ आफ्नै परिवारको श्रीमान हुतु, श्रीमती तुसी छ भने श्रीमतीले श्रीमान मारेको, श्रीमानले श्रीमती मारेको, बच्चा मारेको, त्यस्तो जर्जर भएको यो 20औं शताब्दीको सबैभन्दा त्रासदीपूर्ण देशमा पावल कागामे भन्ने एकजना नेता असल हुँदाखेरि उहाँले चाहिँ अहिले त्यो देशलाई अफ्रिकाको सबैभन्दा राम्रो बनाउनु भएको छ। त्यहाँ लगानी सबैभन्दा राम्रो छ, महिला सांसदहरू संसारमा सबैभन्दा राम्रो गरी त्यहाँको पार्लियामेन्टमा पुगेका छन्। तपाईँको त्यहाँ लगानीको वातावरण सबैभन्दा राम्रो छ, सुरक्षाले सबैभन्दा राम्रो छ र त्यो अहिले अन्तर्राष्ट्रिय आकर्षणको केन्द्र बनेको छ। रुवान्डा जस्तो देश, हाम्रो त रुवान्डाको तुलनामा त हजारौं गुणा अवसरहरू भएको देश, सगरमाथा छ हामीसँग, लुम्बिनी छ, सम्भावना भएको देश, तर यहाँ भएको छैन। त्यस कारणले यो अहिलेकै तरिकाले अहिले जे भएको छ यसैमा सानातिना परिवर्तन गरेर निजामती ऐन संशोधन गरेर के यो प्रदेशका ऐन बनाएर, सङ्घीय ऐन बनाएर यो देशको समस्या समाधान हुँदैन। यो खारेजी गर्नु, ब्युरोक्रेसी एउटा सबैभन्दा ठुलो रूपान्तरणको लागि अवरोध अहिलेको हाम्रो ब्युरोक्रेसी हो भने अर्को अवरोध भनेको राजनीतिक पार्टीहरूको चिन्तन हो। यो दुईटा एकै ठाउँमा आइसकेपछि त यस्तो जटिल हुँदो रहेछ कि त्यो यता फर्क्यो यतै ठोकिने, उता फर्क्यो उतै ठोकिने, बाटै नभएको जस्तो हुँदो रहेछ। त्यस कारणले अब यो साना साना कुरा गरेर साना परिवर्तन त होलान्, तर हामीले जुन माओवादीले सशस्त्र द्वन्द्व सुरु गर्दाखेरि जुन उद्देश्यले सुरु गर्यो, उनीहरूले जे जस्ता त्यो सक्दैन। अरू राजनीतिक पार्टीहरूका नि घोषणापत्रहरूमा चुनावमा जे लेख्नुभयो नि उहाँहरूले त्यो कार्यान्वयन गर्नको लागि अहिलेको संयन्त्रबाट हुँदैन। हस्, यहाँको समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो कुराकानीको समय सकिएको छ, हार्दिक आभार। धन्यवाद। दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ पछिल्लो समय सङ्क्रमणकालीन मुद्दा झन जटिल बन्दै जानु र राज्यको संयन्त्र यसमा निरन्तर चुकिरहनुको कारण के हो भनेर हामीसँग कुराकानीको क्रममा प्राध्यापक डाक्टर विष्णुराज उप्रेती रहनु भएको थियो। प्राइम इस्युको समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।